ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सम्पूर्ण भक्त सज्जन वृन्दहरू नमस्कार। मंगलबार व्रतकथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, 7वटा बारका व्रतकथाहरूलाई प्रस्तुत गर्दै जाने प्रसङ्गमा आज हामी मंगलबारको व्रतकथालाई लिएर उपस्थित भएका छौँ। मंगलबारको दिनमा व्रत बस्नाले, विशेष गरेर हनुमानजीको पूजन गर्नाले, त्यसैगरी विनायक भगवान श्री गणेशको पूजन गर्नाले पनि सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुने, भगवानको प्रेम प्राप्त हुने शास्त्रीय मान्यता, शास्त्रीय वचनहरू रहेका छन्। तिनैलाई मनन गर्दै आज हामीले मंगलबार व्रतकथालाई प्रस्तुत गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्री हनुमानजी महाराजलाई स्मरण गर्दै, श्रीमन गणाधिपति भगवानलाई स्मरण गर्दै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। पौराणिक कालको समयको कुरा हो। कुनै एउटा स्थानमा ब्राह्मण दम्पतिहरू बस्दथे। घरमा सबै वस्तु भए पनि एउटा सन्तान नहुनाले ती विप्र दम्पतिहरू दिनरात यही चिन्तामा गाडिरहन्थे। हामीसँग धनको व्यवस्था पनि यथोचित रहेको छ, ज्ञान पनि छ, यत्र तत्र इज्जत पनि छ, तर किन हामीलाई सन्तान नभएको होला? भगवान प्रति हाम्रो भक्ति पनि छ, के भयो हे भगवान? कुनै उपायले हामीलाई एउटा पुत्र रत्न प्रदान गर्नुहोस्। यस्तो प्रकारको प्रार्थना गरेर दुवै दम्पति रहन्थे। ती ब्राह्मण कुनै वनमा बसेर पुत्र प्राप्तिको इच्छाले श्री हनुमानजी महाराजको आराधना नियमपूर्वक गर्ने गर्दथे। उनकी ब्राह्मणी घरमा बसेर नै आफ्नो मनोकामनाको पूर्तिका लागि हनुमानजीको पूजा आराधना गर्दथिन्। प्रत्येक मंगलबारको दिनमा श्री हनुमानजीलाई नैवेद्य अर्पण गरेर मात्रै भोजन गर्दथिन्। देवताको विभिन्न प्रकारको समयको संयोग अथवा दैव संयोगले एउटा मंगलबारमा ती ब्राह्मणीले खानेकुरा पकाउन सकिनन्। त्यसै कारण हनुमानजीलाई खाने वस्तु पनि अर्पण गर्न पाइनन्। अतः उनले आफू पनि केही खानपान गरिनन्। अनि अब अर्को मंगलबार आउँछ अनि मात्र भोजन गर्नेछु भनेर यस्तो अत्यन्त कठिन प्रतिज्ञा गर्दै भइन्। हनुमानजी महाराजलाई भोजन अर्पण नगरी म स्वयं भोजन गर्ने छैन भन्ने पनि उनको प्रतिज्ञा थियो। यही क्रममा 6 दिनसम्म उनी भोकै रहिन्। पानी पनि पिइनन्, प्यासी पनि रहेरै बिताइन्। अनि मंगलबार बिहान हुनासाथ ती ब्राह्मणी अकस्मात मूर्छा परेर ढल्दी भइन्। अनि श्री हनुमानजीले त्यही मूर्छाकै स्थितिमा आएर दर्शन दिएर ती ब्राह्मणीलाई सचेत पार्नुभयो र आज्ञा गर्नुभयो। तिमीले जुन पूजन गरिराखेकी थियौ, जुन व्रत गरिराखेकी थियौ, म प्रति जुन प्रेम, श्रद्धा, भक्ति समर्पण गरिरहेकी थियौ, त्यो सबै सफल भयो। म तिमीलाई यो सुन्दर बालक प्रदान गर्दछु। यसले तिम्रो यस्तो सेवा चाकरी गर्नेछ जस्तो कसैले आफ्ना माता पिताको पनि गर्न सकेको छैन होला। अनि बालकलाई आज्ञा दिनुभयो, ए मङ्गल, आऊ आफ्नी आमाको यस्तो सेवा गर, यस्तो आराधना गर जसमा यिनलाई कुनै प्रकारको पनि दुःख कष्ट हुन नपाओस्। हनुमानजीले यस्तो भनिसकेपछि उहाँद्वारा बक्सिएको यानकी प्राप्त भएको बालक पाएर ती ब्राह्मणी अत्यन्त प्रसन्न भइन् र हनुमानजी महाराजलाई प्रणाम गरिन्। अनि त्यही बालकसित आनन्दपूर्वक दिन बिताउन लागिन्। केही समय बितिसकेपछि जब ती ब्राह्मण जङ्गलबाट फर्केर घर आएर आफ्नो घरमा एउटा अत्यन्त सुकुमार, अत्यन्तै राम्रो बालक देखेर पत्नीसित सोधे, यो बालक कसको हो? हामीले पुत्रको आराधना त गर्दथ्यौँ, पुत्र प्राप्ति होस् भनेर प्रार्थना त गर्दथ्यौँ, तर म अहिले त यहाँ थिइनँ। यो बालक कसरी भयो? यस्तो भनिसकेपछि ती ब्राह्मणीले भनिन्, आफ्नै हो, श्री हनुमानजीले दिनुभएको। पत्नीको उत्तर सुनेर ब्राह्मणले भन्न त केही पनि भनेनन्।
तर उनको मनमा यो सन्देहले घर जमायो कि मेरी पत्नी अवश्य पनि व्यभिचारिणी भएछ, यानि कि अन्य कसैसँग सम्बन्ध भएर यो पुत्रको जन्म भएको हुनुपर्छ। यो बालक पक्कै यसकै व्यभिचारको परिणाम हो। अनि उनले यस्तो विचार गर्न थाले कि कुनै प्रकारले यो बालक मारिदिए नै उत्तम हुनेछ। आफ्नो सन्तान होइन भने अर्काको सन्तानलाई पाल्नु कुनै पनि हालतमा ठिक हुने छैन। यस्तो प्रकारको गलत विचार उनका मनमा आउँदो भयो। एक दिन ब्राह्मण कुवामा पानी लिन जान लागेका थिए। त्यसै बेला पत्नीले भनिन्, मङ्गललाई पनि आफूसँगै लिएर जानुस्। ब्राह्मणले बालक मङ्गललाई पनि साथमै लिएर जाँदा भए। अनि धोका दिएर थाहै नपाउने गरी बालकलाई कुवामा घचेटिदिँदा भए। जब उनी घर आए तब पत्नीले सोधिन्, खोइ मङ्गल कहाँ छ? ब्राह्मणले उत्तर दिए, कुन्नी कता गयो मलाई थाहा छैन। तब ती ब्राह्मणीले चर्का चर्का स्वरले मङ्गललाई डाकिन् त तब मङ्गल हाँस्दै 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 त्यहीँ आइपुग्यो। यसै प्रकार ती ब्राह्मणले धेरैपल्ट त्यो सुन्दर बालकलाई मार्नका लागि प्रयत्न गरे, तथापि महावीर हनुमान स्वामी त्यसको रक्षा गर्दै रहनुभयो। त्यसपछि एक दिन ब्राह्मण घरमा सुतिरहेको बेलामा श्री हनुमानजीले स्वप्नमा दर्शन दिएर आज्ञा भयो, हे ब्राह्मण, हे पापिष्ट, यस बालकमा तिमी आफ्नो मनमा कुनै प्रकारको शङ्का सन्देह गर्दै नगर। तिमीले पहिलेदेखि जुन मेरो सेवा र भक्ति गर्यौ त्यसैको फलस्वरूप यो बालक तिमीलाई प्राप्त भएको हो। तसर्थ अन्य प्रकारका कर्म गरेर यो बालकलाई, आफ्नी पत्नीलाई र आफ्नो धर्मलाई नष्ट गर्ने कुनै प्रकारका कार्यहरू नगर। यस्तो भनिसकेपछि धेरै काल पर्यन्तसम्म ती हनुमानजीको महिमालाई बुझेर ती दम्पतिले सुखपूर्वक रहँदा भए हनुमानजी महाराजको आराधना गर्दा भए, गणेशजी महाराजको आराधना गर्दा भए। पुत्र जब बढ्दै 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 गएका पुत्रले पनि ती आफ्ना माता पितालाई, भगवानलाई सम्मानको आदर गर्दा भए। त्यसपछि त्यो जन्म जिउन्जेलसम्ममा अत्यन्त खुसियालीका साथमा जीवन यापन गरेर अन्तमा भगवानको धाममा गएर निवास गर्दा भए। जसरी ती भगवानका भक्तहरूले, हनुमानजीका भक्तहरूले आवश्यक पर्दा पुत्र प्राप्त गरे, भगवानको भक्ति प्राप्त गरेर अन्तमा विभिन्न प्रकारका धामको प्राप्त गरे, त्यसै गरी जसले यो मङ्गलबारको व्रत कथालाई पढ्दछन् अथवा श्रवण गर्दछन् अथवा मङ्गलबारको व्रत बस्दछन् भने तिनीहरूका सबै कष्ट भगवान श्री हनुमानजीको कृपाले सबै नष्ट भएर जानेछन्। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले सप्तबार व्रतकथा अन्तर्गत मङ्गलबारको व्रतकथालाई श्रवण गऱ्यौँ। मङ्गलबारको व्रतकथामा पनि अर्का मङ्गलसित सम्बन्धित अर्को व्रतकथा पनि रहेको छ। त्यो कथालाई हामी सम्भव भएसम्म अर्को हप्ताको मङ्गलबारमा हजुरहरूसँग प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। भगवान श्री हनुमानजीका चरण कमलमा, सम्पूर्ण 33 कोटी भगवानका चरणार बिन्दमा, आफ्ना इष्टदेवहरूका चरण रूपी कमलमा हजुरहरूको सदा सर्वदा भक्ति रहिरहोस्। भगवानको परम कृपा हजुरहरूमाथि पनि सदा प्राप्त भइरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।